भर्खरै युएईमा भएको टी20 क्रिकेटको अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत पहिलो खेलमा नेपाली खेलाडी सन्दीप जुराले पाँचौँ नम्बरको खेलाडीको रूपमा अभिजित 53 रन प्राप्त गरी अन्तर्राष्ट्रिय रेकर्ड कायम गरेका छन्। जुराले 42 बलमा 53 रन प्राप्त गरे। नेपालले खेल हारे पनि उनले दुई अन्तर्राष्ट्रिय रेकर्ड नेपालको लागि दर्ता गरेका छन्। जोराको उक्त खेल पहिलो अन्तर्राष्ट्रिय टी20 थियो। उनले डेब्यू गरेकै खेलमा दुई विश्व कीर्तिमान कायम गरेका छन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कान्छो उमेरमा अर्धशतक बनाउने खेलाडीको रूपमा एउटा कीर्तिमान कायम गरे। उनको उमेर 17 वर्ष 103 दिन रहेको थियो रेकर्ड कायम गर्दा। यसअघि यो रेकर्ड क्यानाडाका खेलाडी हिराल पटेलको रेकर्ड थियो। उनले 18 वर्ष 177 दिनमा रेकर्ड कायम गरेका थिए। सन्दीप जुराको अर्को अन्तर्राष्ट्रिय रेकर्डमा पाँचौँ नम्बरको ब्याट्सम्यानको रूपमा खेलमा डेब्यू गरी अर्धशतक बनाउने उनी विश्वको पहिलो ब्याट्सम्यान हुन्। डेब्यू गरेको खेलमा अर्धशतक बनाउने उनी 20 नम्बरमा छन्। तर 5 नम्बरको ब्याट्सम्यान भएर अर्धशतक प्रहार गर्ने विश्वकै पहिलो खेलाडी हुन्। जोरा नेपालको लागि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने तेस्रो ब्याट्सम्यान हुन्। यसमा प्रथम र दोस्रो स्थानमा पारस खड्का र सुभाष खोक्रेल छन्। पारस खड्काले 54 रन र खोक्रेलले 56 रन बनाएका थिए। सन्दीप जोराले 53 रन प्राप्त गर्दा 3 चौका र 1 छक्का प्रहार गरेका थिए युएई विरुद्ध। सन्दीप जोरा राइट ह्यान्डेड ब्याट्सम्यान हुन्। उनको जन्म अक्टोबर 20, 2001 भएको थियो। उनको घर कञ्चनपुर हो। अन्डर 19 एसिया कपमा युएईसँग जोराले 67 रन प्राप्त गरेका थिए। मध्यक्रममा ब्याटिङ गर्ने खेलाडीको रूपमा चिन्ने सन्दीप होराको प्रशंसा र समर्थन सबै नेपालीले गर्नुपर्छ। एकपछि अर्को रेकर्ड कायम गर्दै आएको नेपाली खेलाडीहरूले यो पुष्टि गर्छ कि अवसर प्राप्त गरे नेपालीलाई अघि बढ्न कसैले रोक्न सक्दैन।